of Kolerina. Hello, Kolerina. College days,
어떻게 되지? 뭐 인스튜디오 마스터 스튜디오 아니 인스튜디오 마스터 스튜디오 퍼스트 소개를 뭐 세컨드 이어 맞아 뭐 그렇게 되게 되지 무슨 한번 파티 프로 뭐 그다음에 뭐 그리 한두 판씩 좀뭐 도플리트 스마디 올해 히스토리 오브 월드 그래서 이제 밴도링 लेखक यही तो बोल रहे थे हमें सही सही पूर्ण अंग अंदर पूर्ण मार्क्स इसको अने समझे व्हाट हैपेंड इज वो तो पढ़ोगे ज़्यादा कि नहीं योर चैप्टर में बुद्धिज्म में चैप्टर में बोल रहा तो को अने इसको योर भी जस्ट पूरा आगे मलाई एक सिंगल शॉक दियो कि नहीं इतिहास के लिए क्यों नहीं बुद्ध वाज बोर्न टू द नॉर्दर्न पार्ट ऑफ इंडिया व्हिच मींस भगवान बुद्ध को जन्म भारत उत्तरी भाग में थियो व्हिच वाज टोटली रॉन्ग अनि मलाई एउटा के फिल भने अनि मास्टर्स डिग्री लेभलको त्यो एउटा हायर लेभलको स्टडीमा पनि यस्तो गलत कसरी हुन सक्छ वा अनि भन्ने एउटा कुरा आयो अनि त्योदेखि बाहेक ओके फाइन अहिले त हामी पढिरहेछौँ हाउ अबाउट हामीभन्दा अगाडिको साथीहरूले यसको विरोध किन गर्नु भएन होइन त्यो कुराहरू एकैचोटि आयो अनि थर्डमा चाहिँ के आयो भने अब के गर्ने त विल फलो इट त्यसैलाई नै फलो गर्ने कि होइन समथिङ हेज टु बी डन हामी चाहिँ चुप्ला गर्न सक्दैनौँ भन्ने त्यो थटले मलाई भनौँ त्यो विचार आयो अनि त्यो विचार आएपछि मैले म जस्तै हाम्रा धेरै साथीहरूलाई त्यो कुरा राखेँ त्यस्तो यस्तो एमए लेभलमा मास्टर्स डिग्री लेभलको सेकेन्ड इयरको बुकमा यसरी चाहिँ भगवान बुद्धको जन्म चाहिँ इन्डियामा हुनु जस्तो गलत समाज गलत हामीले पाठ पढ्नु हामीले के गर्नु विषयमा मलाई कुरो त्यसपछि हाम्रो धेरै साथीले चाहिँ हामीले स्टार्टेड डुइङ सिग्नेचर क्याम्पेन्स अनि हामीले चाहिँ के गर्यो भने मास्टर्स डिग्री लेभल इङ्ग्लिस लिटरेचर पढाइ हुने जति पनि कलेज छ नेपालभरिको त्यहाँ चाहिँ हामीले चाहिँ भनौँ न पत्रचार गरेर होइन अनि हामीले इमेलहरू पठाएर हामीले सिग्नेचर क्याम्पेन गऱ्यौँ र नियर अबाउट हामीसँग अराउन्ड 6,000 सिग्नेचर्स थियो हाम्रो हातमा जसले चाहिँ यो किताबको विरोध गरिरहेको थियो जुन किताबमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखेको थियो होइन त्यसपछि हामी सिग्नेचर क्याम्पेन गरेर हाम्रो एउटा हाम्रो साथीहरूको हाम्रो टोली बनायौँ त्यसपछि हामीले यो इङ्ग्लिसको चाहिँ भनौँ न प्रमुख शाखा चाहिँ त्रिभुवन युनिभर्सिटी काठमाडौँको त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा छ त्यहाँ गएर हामीले यो कुरा राख्यौँ अनि यस्तो यस्तो गल्ती पढाइ सर किन यस्तो कसरी यस्तो भयो भन्ने कुरा राख्दा पनि आई डोन्ट नो के भयो होइन सरहरू पनि अलिक डराउनु भयो जस्तो लाग्यो यो विषयमा अलिकति चल्नको लागि उहाँले के भन्नुभयो भने होइन हामी यो विषयमा सोच्दैछौँ कुरा गर्दैछौँ हामी बिस्तारै हटाउँछौँ भनेर यसरी झारा टार्ने काम गरिदिनु भयो क्या जस्ट अब हुँदैछ हुँदैछ हामी कुरा गर्दैछौँ भनेर भोलि हुन्छ अनि त्यस्तो भन्दा भन्दा अब 10-12 वर्ष भइसकेपछि त्यसपछि अनि हामीले हुँदैन सकिसक्यो हामीले गर्नै हाम्रो कुरा राख्नै पर्छ पाउनुपर्छ भन्दा उहाँले हामीलाई अब हाम्रो पनि कस्तो स्थिति आयो भने अब हामीले बढी बोल्यो भने हामीलाई कलेजबाट रेस्ट्रिक्ट गर्ने जस्तो पनि कुरा आयो एकातिर द अदर साइड अब हामी पनि कि त अब हामी यो किताब होइन निकालेरै छाड्छौँ होइन भन्ने कुरामा हामी पनि एक भयो त्यस पछाडि अलिकति हामीले कडा खालको अब भनौँ अलिकति रणनीति अपनायौँ होइन हामीले स्कुल कलेज लक गर्ने टिचरहरूलाई कलेजमा जाने जस्तो अलिकति हार्ड लाइनलाई चाहिँ स्टार्ट गरेपछि देन त्यसपछि नै हाम्रै प्रयासले हाम्रै करले त्यो भनौँ न त्रिभुवन युनिभर्सिटीले त्यसै सालदेखि एक किताब हजुर यो ब्याक 7 इयर्स अगाडिको सेम थिङ अनि मलाई म के फिल गर्छु भने भनौँ न अब जाँचमा भगवान् बुद्धको जन्म चाहिँ इन्डियामा भएको हो भनेर लेख्नु पनि कस्तो एउटा मुटु चाहियो नि होइन कसरी सकिन्छ भन्नु त एउटा होइन अनि फेरि कस्तो थियो भने अब भगवान् बुद्धको जन्म भारतमा भएको लेखिन भने द्याट विल बी रङ लाग्छ होइन त्यो कुराले पनि एउटा भनौँ न देशप्रतिको जुन माया छ त्यसलाई अगाडि बढाउँछ अनि त्यसपछि हामीले त्यो किताबलाई हटायौँ एउटा च्याप्टर क्लोजमा देन मलाई के फिल भने त्यस्तो एउटा गीत सङ्गीत क्षेत्र भन्ने पनि इट्स अ काइन्ड अफ किसिमको पावर हुन्छ म्युजिकमा होइन म्युजिकबाट चाहिँ हामीले चाहिँ धेरै सोसियल म्यासेजहरू पनि
दिन सक्छु. सो मलाई मलाई के आयो भने आई थिङ्क आई सुड गिभ अ ट्राई. एटलिस्ट मैले भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने कुरा चाहिँ आई मस्ट सेइङ, किनभने मेरो यो कर्तव्य जस्तो पनि लाग्यो कि. अनि आई चेक्ड युट्युब होइन, धेरै कुरा पनि हेरेँ, तर हाम्रो भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने मेसेज बोकेको नेपाली सङ्घ चाहिँ थियो तर इङ्ग्लिस सङ्घ चाहिँ थिएन. अनि त्यसपछि मैले आएको के मलाई के फिल भने नेपालीहरूलाई त अब भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर भनिरहनु जरुरी परेन. सो नेपालदेखि बाहिरको जुन विदेशका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई त्यो भ्रम हटाउनको लागि पनि एटलिस्ट इङ्ग्लिस नै गर्नुपर्छ भनेर मैले त्यहाँ इङ्ग्लिसमा गराएको थिएँ. अनि फेरि के भयो भने त्यसको 3-4 इयर्स ब्याक चाहिँ बुद्ध भन्ने टेलि सिरियल च्यानलमा भएको हो. अनि त्यसमा पनि अब भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने खुल्ला खुल्ला त्यो प्रोमोहरूमा बजिरहेको थियो. त्यसले गर्दा हामी नेपाली जनताले छायौँ पनि बुझ्नुलाई अप्सेट, धेरै साथी रिसाउनु पनि भयो अनि प्रोटेस्ट पनि भयो. तर वाट ह्यापन्ड इज त्यो म्याटरमा चाहिँ सरकार बोल्यो, नेपालको गभर्मेन्ट बोल्यो. आई डोन्ट नो वाइ, केही प्रेसर थियो, केही डराउनु भएको थियो उहाँहरू र केही थियो. त्यसपछि मैले चाहिँ एउटा के अर्को के क्याम्पेन स्टार्ट गरेँ भने हामीले एउटा बसन्तपुरमा एउटा पिस ऱ्यालीको एउटा आयोजना गर्यौँ. तर त्यो पिस ऱ्यालीमा के भन्दाखेरि हामी विरोध अथवा चाहिँ हामी एग्रेसिभनेसमा जाने होइन, इट्स जस्ट सिम्पली पिस ऱ्याली जसमा चाहिँ हामीले यही मेसेज फ्लो गर्छौँ भनेर हामीले एउटा क्याम्पेन चलाउने विचार गर्यौँ. तर हामीले कुनै त्यसलाई पार्टी सार्टी खोलेनौँ कि, जस्ट फेसबुकमा चाहिँ हामीले एकाआपसमा साथीहरूलाई सेयर यस गर्छ. अनि त्यो फ्लो गऱ्यो र हामी यु वर एक्सपेक्टिङ 500-600 अराउन्ड हाम्रो युथहरूको उपस्थिति हुन्छ होला भन्ने हामीले सोच्यौँ. तर त्यसले गर्दा बसन्तपुरमा त्यो ऱ्याली आयोजन गरेको थियौँ. तर त्यो गर्दा गर्दै दिनमा त्यो भनौँ न 1 बजेको टाइमसम्म नियर अबाउट 7-8 थाउजन्डको त्यहाँ हाम्रो युथको ठुलो त्यहाँ चाहिँ हाम्रो जमात थियो. त्यसपछि हामीले त्यो पिस ऱ्याली बसन्तपुरमा स्टार्ट गरेर हामी बालबाटारमा गयौँ. त्यतिखेर चाहिँ खिलराजले मिसर चाहिँ तपाईँको चिफ हुनुहुन्थ्यो, अनि उहाँलाई गएर हामीले सिग्नेचर क्याम्पेन पनि बुझायौँ होइन. र त्यो एउटा चाहिँ ठुलो दबाब भयो गभर्मेन्टलाई. र त्यसपछि मात्रै त्यसको एक हप्तापछि इन्डियन एम्बेसीले चाहिँ त्यसपछि चाहिँ यो कुरामा पनि दुविधा नहोस्, भगवान् बुद्ध जन्म चाहिँ नेपाली भएको भनेर उहाँले चाहिँ रिटन एउटा स्टेटमेन्ट चाहिँ पब्लिस गर्नुभयो. तपाईँको सानो प्रयास हुँदा हुँदै गरेको थियो त्यो भनेको हाम्रो लागि खुसीको कुरा. हाम्रो अब त्यो गर्नु जरुरी पनि फेरि गभर्मेन्ट अलिकति त्यसको लागि त्यत्रो भइरहेछ. भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर खुल्ला खुल्ला गरिरहेछ. नो बडी इज स्टपिङ देम होइन. अनि त्यसपछि नै मैले मलाई के फिल भने अब म फ्रिक्वेन्टली भनौँ न अब्रोड टुर्समा गइरहेको हुन्छु. अराउन्ड 6 मन्थ्स त म बाहिरमै विदेशको टुरहरू गइरहेको हुन्छु. अनि मैले के सोचेँ भने अब यो मेरो लागि एउटा च्यालेन्ज हो, जीवनको पनि च्यालेन्ज हो. भोलि मैले फर्केर हेर्दा सङ्गीतबाट तिमीले के राम्रो काम गर्यो भनेर एक दिन त मलाई मेरै मलाई आफैले सोध्छ नि. तपाईँ जब ऐनामा हेर्नुहुन्छ अनि तपाईँले यसो फिल गर्नुहुन्छ त्यतिखेरलाई पनि एउटा तपाईँलाई आन्सर चाहियो. म्युजिकबाट तिमीले जीवनमा के गर्यो भनेर आफ्नो लागि गर्यो, आफ्नो देशको लागि के गर्यो भनेर क्वेसन छ मलाई आफूले सोध्छ नि त. अनि मैले सोचेँ मलाई आई थिङ्क मैले एउटा क्याम्पेनको लागि बनाएर जानुपर्छ भनेर. त्यसपछि मैले एउटा वर्ल्ड क्याम्पेन नै चलाएँ अनि अहिलेसम्म मैले 17 देशमा चाहिँ म्युजिकल कन्सर्ट प्लस बुद्धोज बर्ड इन नेपाल भन्ने क्याम्पेन एकदम सक्सेसफुली रन भइरहेको छ एन्ड इट्स कन्टिन्यू गइरहेको छ. Control room back up there, I saw one here, they want to continue working, very good. I either musical break or I need commercial break.
तपाईँलाई मन पर्नुको कारण चाहिँ तपाईँको सम हाउ समवेयर एउटा न एउटा तपाईँको जीवनको पाठ मिल्नुपर्छ नि. यो गीतले मेरो मनको कुरा भन्यो भन्ने भए पो तपाईँलाई अनि यु फिल लाइक इट्स यो सङ होइन. तर रेड नेपालमा त्यस्तो कहिले भएन. आई गेस द्याट्स बिकज अफ एउटा एज ग्याप जेनेरेसन ग्याप होइन. अनि त्यसपछि आई वाज लुकिङ फर माई टाइप अफ म्युजिक होइन अब रिगार्डिङ विथ टाइम कन्टेक्स्ट एज होइन तपाईँको चोइसेसहरूले गर्दाखेरि पनि नयाँ न्युनेस खोजिरहेको थिएँ. अनि कस्तो भन्दाखेरि न्युनेस खोजिरहँदा चाहिँ पप म्युजिकमा चाहिँ त्यो क्वालिटीहरू पाएँ जो आई वाज लुकिङ फर. तिनवटा कुरा इम्पोर्टेन्ट थियो. पप म्युजिकमा चाहिँ ग्रेडिङ थियो, वेयर एज ग्रेड नेपालमा ग्रेडिङ थियो. ए ग्रेडको कलाकार, बी ग्रेडको, सी ग्रेडको, डी ग्रेडको थियो होइन. अनि पपमा चाहिँ एभ्री वान वाज इक्वल ट्रिटेड होइन. त्यसमा ग्रेडिङ केही पनि छैन छैन. तपाईँले तपाईँले गीत गाएको पनि गीतको त्यति सम्मान हुन्छ. मैले त्यस वर्ष गाएको म सिनियर भनेर म ठुलो फुल्ने त्यस्तो ग्रेट हुँदैन. विच वाज एउटा फ्रिडमको चाहिँ एउटा गुड एक्सप्रेसन त्यहाँ थियो. द सेकेन्ड वाज ग्रेट नेपालले चाहिँ एउटा डेफिनेसन बनाइदिएको थियो कि यस्तो यस्तो गीत चाहिँ राम्रो हो. ग्रेट नेपाल बज्दा यस्तो यस्तो गीत मात्रै राम्रो है. So, song must be defined in our way. हाम्रो तरिकाले बनाएको चाहिँ तपाईँको कोलोनाइजमबाट चाहिँ आउट भइसक्यो, स्केप भइसक्यो. तपाईँले यतिभन्दा बुझिहाल्नु कस्तो राम्रो कुरा त्यही नै भयो. त्यसपछि एउटा यस्तो च्यालेन्ज भयो, रेड नेपालले हामीलाई गरेन. द्याट्स बिकज उहाँहरूले हाम्रो कुरो बुझ्नु भएन कि. सो उहाँले हामीलाई रङली डिफाइन गरिदिनु भयो. यो अहिलेको केटाहरूले संस्कृति बिगार्ने खालको गीत ल्यायो, ताइ नदुईको गीत ल्याएर आयो होइन, अङ्ग्रेजी बाजा लिएर चाहिँ नेपाली गीतलाई बिगार्यो. त्यो चाहिँ उहाँहरूको इट वाज भेरी ब्याड एक्सक्युज के. अनि द्याट वाज रङली डिफाइन्ड. अनि त्यो एउटा अटोक्रेटिक एउटा पनि थियो, अप्रोच पनि थियो. र त्यसलाई चाहिँ त्यसलाई च्यालेन्ज दिनको लागि अब कि त मैले सरेन्डर गर्नु पऱ्यो, ओके तपाईँले जे जे भन्नुहुन्छ म त्यही गाउँछु, कि त त्यसो गरेर
आई मिन तपाईँको डिग्निटी एउटा आफ्नो हुन्छ नि आफ्नो ओनलाई मार्नु पऱ्यो र तपाईँ रेड नेपालकै थ्रु जानु पऱ्यो अदरवाइज कि तपाईँ यु हेभ टु स्ट्रगल नाउ तपाईँकोलाई धेरै ठुलो सङ्घर्ष सुरु हुनेवाला छ जस तपाईँ जुन तपाईँ यस्तो बाटोमा हिँड्नुपर्ने हुन्छ जुन बाटो बनेकै छैन सो तपाईँले बाटो खन्ने पनि काम गर्नु पऱ्यो हिँड्नु पनि पर्ने काम यस सो द्याट मिन्स देयर वर टु च्यालेन्जेस आइदर समर्पण सरेन्डर अर बी रेडी टु यस होइन त्यसमा अनि मैले त अघि पनि भनेको थिएँ र त्यसपछि मैले विचार गरेँ नो रेड नेपालमा म कहिले सरेन्डर गर्दिनँ आफ्नो म्युजिकको लागि आई विल फाइट फर इट भनेर त्यसपछि मैले भन्छु नि एउटा कफन बाँधेर ठिक छ कुनै दिन होइन रहे पनि नरहे पनि म आफ्नो विचार दिन्छु भनेर यस अर हामी रेड नेपाल नजाउँला नि विल गो डाइरेक्ट टु पिपल होइन होइन हामी टोल टोलमा गाउँछौँ होइन वाइ नट हाम्रो गाउने ठाउँ त धेरै छ यदि हाम्रो म्युजिकमा पावर छ भने समडे होइन हाम्रो हाम्रो म्युजिकमा अनेस्टी छ भने एकदम हाम्रो म्युजिक अवश्य आउँछ भनेर द्याट्स हाउ मैले चाहिँ यो इफिल्ममा लागेँ र द्याट वाज अ स्ट्रगल धेरै स्ट्रगल पनि भयो सो त्यही सिलसिलामा यो मैले इन्टरभ्यूमा बोलेको कुरा थियो अब के भन्दाखेरि एकदम सिम्पल इक्जाम्पल मलाई गीत रेकर्डिङ गर्नु थियो लुकलुकी भन्ने मेरो राम्रो मेलोडियस गीत थियो फर्स्ट सबैले मन पराइदिए तर म रेड नेपालमा गएँ होइन तर रेड नेपालले मलाई एकदम रङली चाहिँ डिफाइन गरिदिए अनि यस्तो पनि गीत हुन्छ यसलाई चाहिँ आई थिङ्क यो चाहिँ बाल कार्यक्रममा इस्यु आउँछ यो त्यो बच्चाहरूको कार्यक्रममा गीत तपाईँको सुनाउँछ भनेर मलाई दे मेड फन अफ मी होइन अनि त्यसपछि मलाई पनि के फिल भने ठिक छ मेरो गीतमा केही त छ यिनीहरूले मलाई उडाएको मात्रै हो कि त द्याट्स बिकज कि दे आर स्केयर्ड कि एउटा नयाँ थटले हामीलाई पेल्छ भनेर सो त्यति चाहिँ मेरो म्युजिकमा छ भने मलाई त्यो ईर्ष्या गरेकोबाट पनि अलिकति कन्फिडेन्ट लेभल आयो त्यसपछि म आज एउटा गीत रेकर्डिङ गर्छु भन्ने एउटा फिल भयो तर के छ भने काठमाडौँ इज एउटा कस्तो भने मर्सिलेस सिटी हो कि माया नभएको सहर त्यहाँ कोहीसँग केही माया छैन भन्ने छैन कोठा भाँडा त्यस्तै महँगो त्यहाँ कसैले तपाईँलाई माया गर्ने हेल्प गर्ने हुँदैन र त्यतिखेर अब भनौँ न एउटा हेटौँडा के अरे खोटाङबाट होइन धरान हुँदै काठमाडौँ जाँदाखेरि अब भर्खर हामी स्टुडेन्टहरू हामीसँग पकेट मनी बाहेकदेखि केही नै त हुँदैन थियो अनि स्कुलमा पढ्दा पढ्दै अनि मैले चाहिँ गीत रेकर्डिङ गर्नको लागि मलाई नियर अबाउट 1000 रुपिस जति चाहिन्थ्यो 1000 रुपियाँ पर मिन्ट त्यो चाहिँ त्यतिखेर चाहिँ म्युजिक नेपाल थियो रेड नेपाल के थियो कि म्युजिक नेपाल म्युजिक नेपाल चाहिँ प्राइभेट कम्पनी थियो त्यहाँ पैसा लिएर तपाईँले गर्न सक्नुहुन्थ्यो रेड नेपालमा त पालो कुर्दा तिन वर्षपछि मात्रै एउटा गीत गर्न पालो आउँथ्यो अनि त्यसपछि मैले गीत रेकर्डिङ गर्ने सोचेँ र अब 1000 रुपियाँ ल्याउने कहाँबाट होइन अनि त्यसपछि मैले चाहिँ के सोच्यो भने मसँग यसो तलदेखि मैले आफूले आफूलाई हेरेँ कि मसँग महँगो चिज चाहिँ के रहेछ मेरो शरीरमा भन्दा चाहिँ हेर्दाखेरि मसँग एउटा बोसिनी ब्रान्डको जुत्ता थियो कि सुज होइन त्यतिखेर स्पोर्ट्स सु बोसिनी ब्रान्डको त्यतिखेर महँगै जुत्ता हो त्यो चाहिँ मैले भनौँ न स्कुलमा म फर्स्ट आएँ भने मेरो मम्मीलाई तपाईँले मलाई के किनिदिनुहुन्छ भनेर बेट राखेको थिएँ मेरो मम्मीले चाहिँ फर्स्ट आएर देखायो भने तिमीले जे भन्छ म त्यही किनिदिन्छु भनेर चाहिँ बेट राख्नुभएको थियो कि अनि म त्यसै साल चाहिँ फर्स्ट आएको थिएँ क्लास 8 हुनुपर्छ त्यसपछि मैले त्यो बाजे जितेँ र मैले त्यो बोसिन ब्रान्डको जुत्ता लिएँ जुन चाहिँ नियर अबाउट मेरो मम्मीको एक महिनाको तलब बराबरको थियो त्यो विच इज भेरी भेरी एक्सपेन्सिभ 1200 जति पर्थ्यो त्यो जुत्ता त्यसपछि त्यो जुत्ता लगाएपछि म टोलमा आएको हिरो होइन 1200-1200 जुत्ता धेरै चाहिँ लगाएँ होइन भनेर आई वाज लाइक सबैको अटेन्सन आई वाज काइन्ड अफ हिरो है अनि म पनि जुत्ता एभ्री डे पुछेर क्लिक्क बनाएर जान्थेँ त्यो जुत्ता चाहिँ मेरो इट्स काइन्ड अफ पावर थियो अनि मैले यसो सोचेँ अनि एउटा मेरो छिमेकी साथी हुनुहुन्थ्यो उहाँको बुवा चाहिँ यो ब्रिटिस गोर्खालीमा हुनुहुन्थ्यो द्याट मिन्स उहाँसँग पैसा भइरहन्थ्यो मेरो साथीसँग होइन अनि त्यो साथीले जहिले पनि मलाई धेरै झिम बेच्नु जुत्ता मलाई बेच्नु मलाई एकदम जहिले पनि मतलब होइन त्यो किन्नको लागि कर गरिरहनुहुन्थ्यो अनि मैले त्यो जुत्ता बेच्ने निर्णय गरेँ त्यसपछि मैले भनौँ न मुटुमाथि ढुङ्गा राखेँ भन्छ नि अब एकातिर यो जुत्ता बेचेपछि म भोलि 100-0 झर्नुपर्ने हुन्छ होइन तर त्यो 100-0 जान सक्न सक्छु भन्ने पनि छ तर
भविष्य अनिश्चित छ, यस्तो लगाएर बेचेरको जित फेरि फ्लप हुने हो कि मलाई एक्सेप्ट नगर्ने कि भन्ने पनि भयो। त्यसपछि मैले त्यो जुत्ता बेचेर पैसा कलेक्ट गरेँ, त्यसपछि मैले यो गीत रेकर्ड गराएँ होइन। रेकर्ड गराएपछि बनाउन आइ वाज लक्की अथवा धेरै कुरा त्यहाँ लकले फ्लेभर गरे होला, अनि यो गीत चाहिँ एकदम हिट भएर आयो। हजुर, त्यहाँबाट बनाउन स्ट्रगलको एउटा फेज सिम्पल मैले लेखेको मेरो आफ्नै हो। अब यस्तो रहेछ सुभाषजी, कस्तो हुन्छ भने कुनै कुरा कि रहरले गरिन्छ कि करले गरिन्छ होइन। मलाई हजुर हजुर, यो इन्जिनियरिङ पढ्नु इच्छा पनि थिएन होइन, अथवा इङ्ग्लिस मलाई मास्टर्स गर्ने त्यति सोख थिएन, दुइटा कारणले भयो। एउटा चाहिँ कस्तो थियो भन्दा अब काठमाडौँमा एकदमै महँगो सहर हो, अनि जस्तो अरू विषय पढ्यो भने चाहिँ तिन चार वर्ष पढेर एउटा भनौँ न एटलिस्ट ब्याचलर गरेपछि मात्रै जागिर पाइन्थ्यो, वेयर एज इन्जिनियरिङमा चाहिँ एक वर्ष पढेपछि नै जागिर पाइन्थ्यो क्या, त्यो लोभ मलाई थियो। अनि कस्तो भने इन्जिनियरिङ पढ्दै गएपछि कोठा भाडा पनि तिर्न सकिने भयो होइन, अलिक पकेट मनी पनि गर्न हुने भयो, पनि गीतहरू रेकर्ड गर्नलाई भन्ने भयो, त्यो लोभले म इन्जिनियरिङमा पसेँ होइन। अनि त्यसपछि इन्जिनियरिङ पढ्दै गयो, काठमाडौँ अलिकति लाइफ इजी हुँदै गयो, गीतहरू रेकर्डिङ गर्नु मेरो पैसा निस्क्यो, त्यो एउटा लोभ चाहिँ इन्जिनियरिङ थियो। त्यसपछि मैले आर्किटेक्चर विषयमा इन्जिनियरिङ सकेँ, त्यो एउटा पार्ट हो। अनि अर्को चाहिँ के थियो भने काठमाडौँमा बाँच्नको लागि केही न केही त गर्नै पऱ्यो होइन, त्यसको लागि चाहिँ म ट्युसनहरू पनि पढाउँथेँ, होम ट्युसनहरू। त्योदेखि पछि चाहिँ मेरो इङ्ग्लिस राम्रो थियो, पहिलादेखि नै राम्रो स्कुल मैले पाएको थिएँ। त्यसपछि मैले इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टरको काम पनि पाएँ साइड होइन, साइड बाई साइड। अब भनौँ न एउटा मिनिमम थियो, तर विशेष काठमाडौँ सर्भाइभ गर्नको लागि एकदम ठिक थियो। त्यो कारण चाहिँ मैले भनौँ न यो एउटा टिचिङ पेसालाई पनि अगाडि बनाएँ। अनि अर्को टर्ममा आएपछि के भन्यो भने पप गायकहरू भनेको नपढ्ने नपढेका होइन, सबै औँठा छाप मात्रै त्यस्तो मात्रै आउँछ, स्पेसली चाहिँ मेन्टली चाहिँ एम्प्टी हेडेड हुन्छ भन्ने पनि आरोप थियो कि। अनि मैले चाहिँ म गर्न सक्छु, म गीत पनि गाउन सक्छु, पप गीत म पढेर पनि डबल डिग्री देखाउन सक्छु भन्ने एउटा भित्र पनि थियो कि, त्यो एउटा इगो हुन्छ नि, किनभने मेरो सिधै फाइट भनेको रेड नेपालसँग थियो होइन। रेड नेपालका अब भनौँ न सिनियर दाईहरूले हामीलाई उडाउनु पनि भयो, हामीलाई चाहिँ रोक्नु पनि भयो। अनि त्यसपछि मैले दुइटा एगोले है, मेबी इट्स अ टाइप चाइल्डिस थट पनि हुनसक्छ, तर जे गरेँ राम्रो गरेँ जस्तो लाग्छ। अनि कस्तो भयो भने म्युजिक पनि अगाडि बढ्दै गयो होइन, अनि रेड नेपालको गीत सुन्ने मान्छेहरू अलि बुढाबुढा भएर तिनीहरू आउट हुँदै गयो, फेज आउट भयो यो मूलधारमा, अनि हामी जस्तो युथहरूको ग्याङ रेडी हुँदै गयो कि। अनि रेड नेपाल नसुन्ने सुन्ने अडियन्स हामीलाई जरुरत नै परेन, हामी हाम्रै एजको केटाहरूले मेरो म्युजिक सुने, हामी हाम्रो ग्याङ थियो होइन। त्यसपछि म्युजिक बिस्तारै प्रोफेसनल पनि हुँदै गयो यस। अनि अर्को कुरो के पनि भयो भने त्यतिखेरको एउटा मलाई म्युजिकल एउटा सिनारियोमा चाहिँ के थियो भने गीत गाउनेले गाउने मात्रै, डान्स गर्नेले डान्स मात्रै गर्ने, गीत गाउँदा शालीन भएर त्यो रेड नेपालले दिएको बुदाहरू त्यो गाइडलाइन्सहरू नम्बर वान होइन। रेड नेपाल राम्रो गायकहरूलाई रेड नेपालमा भोइस टेस्ट पास गरेकै हुनुपर्ने, अनि दोस्रोमा चाहिँ एकदम बसेर चाहिँ सारेगममा एकदम चाहिँ भनौँ क्लासिकल म्युजिक सुनेकै हुनुपर्ने, त्यो एउटा रङली बनाएको एरिस्टोक्रेटिक एउटा चाहिँ अप्रोचको चाहिँ म राइट। मेरो चाहिँ के धारणा थियो नो, जस्तो माइकल ज्याक्सनले चाहिँ उसले नाच्न पनि सक्छ, उसले गाउन पनि सक्छ, वाइ नट आई डु सम एक्सपेरिमेन्ट होइन, एक्सपेरिमेन्टमा किन नगर्ने भनेर आई डिड द एक्सपेरिमेन्ट होइन। त्यसपछि म कोरियोग्राफीमा राम्रो पहिलादेखि डान्स पनि राम्रै गर्थेँ, डान्सिङ र सिङलाई एकचोटि कम्बाइन गरेर आई गेभ एन एक्सपेरिमेन्ट होइन, अनि द्याट वर्क्ड। त्यसपछि यस, अनि कस्तो भयो भने एउटा कार्यक्रममा के भन्दाखेरि चाहिँ रेड नेपालमा मात्रै थियो, त्यसरी रेड नेपालमा गीत गाउन पाए पनि उसले एक
वर्षको एकचोटि चाहिँ कम्पिटिसन राख्थ्यो कि त्यसमा चाहिँ फ्रिली जसले पनि भाग लिन पाउँथ्यो रेड नेपालमा गाउनु पो पाइएन त कम्पिटिसनमा त भाग लिन पाइयो नि त्यसपछि म गएँ गएपछि अब त्यहाँको दाइहरूलाई ए धीर चाहिँ फेरि आएछ यो खेल आयो भनेर भन्यो र अब कम्पिटिसनमा फाल्न त मिलेन भाग लिन त पाइयो नि त्यसपछि मैले मेरो लास्टमा पर्फर्मेन्स थियो क्या अनि मैले चारजना कोरियोग्राफर साथी थियो पाँचजना मेरो म्युजिकल साथीहरू थियो र म डान्स गर्दै मैले म्युजिक मैले आफ्नो गीत प्रेजेन्ट गरेँ पर्फर्म गरेँ लुकी लुकी भन्ने गाना थियो अनि त्यो त्यो गाना पर्फर्म गरेपछि एकछिन साइलेन्ट भयो क्या केही एकदमै कमेन्ट्स आएन अनि सक्क हेर्दाखेरि एकदम ठ्याक्कै फ्याक्सन छुट्यो कि आधी मान्छे मसँग रिसाइरहेका थिए आधी एक्साइटेड भइरहेका थिए क्या यसो हेर्छु अलि भनौँ न पाक उमेरका म्युजिसियनहरू चाहिँ मसँग रिसाइरहेका थिए अनि युथहरूले चाहिँ एकदम इन्जोय गरेँ क्या त्यहाँबाट मैले थाहा पाएँ आदि दशक त मेरो पनि रहेछ भनेर मैले त्यस्तो थाहा पाएँ र त्यसपछि चाहिँ के पनि भन्दाखेरि स्टेज पर्फर्मेन्स इज इम्पोर्टेन्ट भन्ने एउटा चाहिँ थ्योरी पनि मतलब स्टार्ट भयो एक्ज्याक्टली त्यहाँदेखि नै एउटा भनौँ न एउटा डान्स गर्नुहोस् अथवा स्टेज पर्फर्म गर्नुहोस् त्यो किसिमको ट्रेन्ड चाहिँ मैले लिएर आएको हो अनि आजसम्म आइपुग्दाखेरि मैले तपाईँलाई भनिहालेँ नि यो कुरा अब मैले जहिले के भन्ने गरेको छु भने हामीले जहिले पनि सानो माछा खाने मात्रै प्रयास गर्यौँ आई थिङ्क वी सुड फिस फर लाइक बिग फिसमा हामी चाहिँ जानुपर्छ ठुलो समुद्रमा हामी ठुलो माछा खानुपर्छ भन्ने मलाई लाग्यो न्यु एल्बम यस इङ्ग्लिसमा गर्दैछु म इन्टरनेसनल मार्केटमा जाँदैछु आफ्नो श्रोता दर्शक जसले माया गर्नुहुन्छ पहिला त अब एरिना टेलिभिजनलाई म थ्याङ्क्स भन्न चाहन्छु होइन मैले आफ्नो एउटा मौका पाएँ आफ्नो कुराहरू भने अब अहिले चाहिँ मेरो फ्यानहरूलाई म त्यही भन्न चाहन्छु कि करिब 3 इयर्सको ग्यापपछि मैले नयाँ एल्बम ल्याउँदैछु देयर आर 2 एल्बम्स एउटा चाहिँ इङ्ग्लिस एल्बम जुन चाहिँ म युरोपबाट चाहिँ रिलिज गर्दैछु र त्यो एउटा मेरो लागि एउटा ठुलो महत्त्वाकाङ्क्षी एल्बम पनि हो प्लस त्यो एल्बम लिएर चाहिँ एउटा नेपाली कल्चरलाई इन्टरनेसनली पनि लान सक्छु कि भन्ने एउटा त्यो भयो अब नेपाली फ्यानहरूलाई चाहिँ मैले एउटा लभ ब्यालेन्स भन्ने एउटा लभ सङ्ग्सहरूको एउटा एल्बम निकालेको छु अहिले है अनि अब त्यो एल्बम पनि निस्किन लागेको छ र मेरो फ्यानहरूलाई एकचोटि सुनिदिनु होला यो एल्बम कस्तो छ भने सुनिदिनु होला भन्न चाहन्छु र अर्को कुरो चाहिँ कस्तो हुन्छ भने शुभेच्छाजी त्यो वाइजनेस अथवा चाहिँ त्यो वाइजनेस त्यो अचिभ गर्नको लागि एउटा टाइम लाग्ने रहेछ क्या जस्तो मलाई के लाग्थ्यो भन्दाखेरि सुरुमा गीत गाउँदाखेरि मेरो प्रेमिकाको लागि गीत गाएको गीत चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्थ्यो होइन गीत कुन चाहिँ इम्पोर्टेन्ट हो भन्ने लाग्दाखेरि स्टार्टिङ फेजमा चाहिँ आफ्नो एउटा प्रेमिका आफ्नो लभर आफ्नो माया गर्ने मान्छेको पर्टिकुलर एउटा व्यक्ति चाहिँ इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्थ्यो तर जब तपाईँ टाइम वाइज चेन्ज हुँदै जानुहुन्छ तपाईँ जब त्यसमा मोर एक्सपिरियन्स हुँदै जान्छ त्यसपछि तपाईँको लेभल अफ थट पनि मिल्छ र तपाईँको डेफिनेसन पनि चेन्ज भएर जान्छ अनि एउटा समयमा हजुर चेन्ज इज इम्पोर्टेन्ट र चेन्ज आएन भने त्यो मान्छेको एज मात्रै बढ्यो कि नट थट बढेन राइट Okay, with this we need to say very stop word for it. Though I need my other grammar one, but I have other grammar one. Somewhere there is a very dark country. So anyway, thank you so much for coming. And एउटा कुरा चाहिँ म भन्छु माफ साथीहरूलाई र जति पनि टेलिभिजन हेरिरहनु भएको छ सबै साथीहरूले मेरो क्याम्पेनमा हातमा मिलाइदिनुहोस् एटलिस्ट हामी सबैले आफ्नो ठाउँबाट यो आवाज उठाउँ लर्ड बुद्ध वाज नट बोर्न इन इन्डिया ही वाज Never.